पोस्टिङ सिलगढी भयो गर्दैछु दिदी के अरे सबैले जति पनि मान्छेहरूले आफ्नो जातिको लागि माटोको लागि गरे त्याग बलिदान अब सरलाई त्यति नै म यो भनौँ भनेको अलिकति मेरो भाइको पनि एउटा केसको लागि हाम्रो सहितहरूको केस चाहिँ दबाएर नजाओस् उठेर आओस् के कारणले हो किन हो अन्त बङ्गाल सरकारले अत्याचार गरेको भए चाहिँ एउटा सहित बेदीमा यो पनि गर्नु दिँदैन सहित उसमा सहित बेदीमा यो खदा चढाउनु पनि दिँदैन हामीलाई बङ्गाल प्रशासनको पुलिसले एउटा एनओसी दिँदैन अन्तखेरि हामीलाई चाहिँ यस्तो किन छुटाएको के कारणले सहित त सबैको सहित हो नि त एकजना पार्टीको मात्रै सहित होइन नि त अन्त त्यति चाहिँ सरले पनि के अलिकति हाम्रो यसलाई पनि त अलिकति बोल दिनु पऱ्यो बङ्गाल सरकारले हेर्नुहोस् न यहाँ अब हाम्रो सहिद बेदीमा कोर यो पनि मनाउनु दिएन सहिद दिवस एकदमै मनाउनु दिएन अब 15 अगस्तमा सुकियातिर तपाईँले हेर्नुहोस् 15 अगस्त सुकिया एकदम रोडमै गर्नु दिन्छ 15 अगस्त गर्नु दिन्छ भने सहिद दिवस चाहिँ किन मनाउनु नदिएको मलाई चाहिँ त्यो एकदम चित्त दुखिरहेछ एउटा सहिद दिवस मनाउनु दिँदैन अलग्गै यसरी छुटाउँछ सबैको लागि हो नि त 15 अगस्त आखिर यसरी रोडमा गर्नु दिन्छ भने सुकियामा रोडमा गर्छ हाम्रोमा किन चाहिँ नदिएको एउटा सहिद दिवस मनाउनु त्यो त एउटा सहिद हो नि त सबैको त्यो त कसै मेरो तेरो भन्ने होइन नि त त्यो गर्नु दिँदैन एउटा अत्याचार भयो मेरो भाइको केस खै केही भएन सिआइडीले गर्दैछु गर्दैछु के कारणले चाहिँ भयो एउटा रिजन त चाहियो घरको फ्यामिलीलाई किन चाहिँ माऱ्यो के कारणले माऱ्यो त्यति चाहिँ सरले पनि एउटा अलिकति यताउति गरिदिनु सही केसलाई यो केस चाहिँ दबाएर नजाओस् सहित कामको लागि होइन काम पाउँछु भनेर मर्दैन सहितले चाहिँ एउटा माटोको लागि नै यो गरेको हुन्छ नि त एउटा हाम्रो पनि अस्तित्व होस् चिनारी होस् भनेर नै गरेको हुन्छ अनि त्यसको लागि चाहिँ सरहरूले पनि अलिकति बोलिदिनुहोस् तपाईँहरूले पनि अलिकति उठाइदिनुहोस् यो आवाज हामी जति म उठाउँदैछु मैले पार्लियामेन्टमा पनि यो कुरा राखेँ र मैले गृहमन्त्रीजीलाई नै भेटेँ 11 जतिजना हामीलाई सहयोग भए भए न्याय पाउनुपर्छ सबैले न्याय पाउनुपर्ने नि हामी सहितले बङ्गाल सरकार नै हो त्यही भएर उनीहरूले धेरै कोसिस गर्दैछन् यो मुद्दालाई दबाउने तर म दब्न दिन्न तर बङ्गाल सरकारले मात्र अत्याचार होइन त्यति बेला 105 दिनको स्ट्राइकमा त्यति बेला बिजेपीकै यो थियो तर बिजेपीले पनि त खै 1 सप्ताह बोलिदिनु भएन नि त त्यति चाहिँ गुनासो छ बिजेपीको यत्रो हामीले सबैलाई जिताएर पठाएको हो पहिला पनि अन्त बङ्गाल सरकारले मात्र होइन एउटा बिजेपीले पनि त्यति बेला अलिकति आवाज उठाइदिनु भएको भए केही त आवाज उठाइदिनु भएन 105 दिनमा खै बङ्गाल सरकारले गरे गरे अत्याचार त्यसमा बिजेपीले पनि त 1 शब्द बोलिदिनु भएन त्यसमा चाहिँ अलिकति गुनासो छ अब तपाईँहरू म बोल्दैछु त्यतिखेर यहाँदेखि अमेरिका मान्छेले सही रिपोर्ट दिएनन् दिल्लीमा किनभने केन्द्रमा त्यतिखेर बिजेपीको सरकार थियो अगर सही रिपोर्ट सही व्यक्तिले लिएर जान्थ्यो भने यस्तो अवस्था पनि हुने थिएन र बङ्गाल सरकारले आज जुन प्रकारको अत्याचार गर्दैछ मैले पनि देखेँ इलेक्सनदेखि लिएर अहिलेसम्म देखिरहेछु अनि यत्रो हजुरले खटेर दुःख पाउनु भयो यसको न्याय चाहिँ पाउँछ सबै हामी दार्जिलिङको पहाड जनतालाई चाहिँ सबैले न्याय चाहिँ दिनैपर्छ तपाईँले न्याय दिलाइदिनैपर्छ तपाईँलाई त्यही कारण नै विश्वास लिएन तपाईँलाई आफ्नो नेपाली जाति भनेर उठाएको तपाईँले चाहिँ यसको मान्छे राखिदिनुहुन्छ होला तपाईँले गरिदिनुहोस् जति सक्दो तपाईँले पनि हाम्रो पहाडवासीको यो चाहिँ एकदमै फेरि पनि सबै सहित मात्रै नभन्नुहोस् न सहितमा आफ्नै तर जति अन्याय भएको छ तिनीहरूले न्याय पाउँछन् त्यति चाहिँ गरिदिनुहोस् न तपाईँलाई सबै सहित परिवारलाई तल बोलाउँछु कार्यक्रममा तपाईँ आइदिनु भयो एकदम खुसी लाग्यो तर पनि तपाईँको पनि भाइ सम्झेर यो अब आवाजलाई चाहिँ अलिकति तेजीले उठाएर हामी सबै सहितले न्याय पाओस् दार्जिलिङ पहाडवासीले नै न्याय पाओस् किन म हामी सहितले मात्रै न्याय पाओस् होइन
हामीले एउटा हाम्रो पनि एउटा सठिक ढंगले न्याय पाओस् न हामी सबैले हामीले जुन चाहना छ हाम्रो गोर्खाको त्यो चाहना चाहिँ पूरा होस् न त्यति नै हाम्रो लागि हामीलाई त्यो भइपुग्छ कसै सहित चाहिँ एउटा काम पाउँछ कि भनेर सहित हुँदैन काम पाउनुको लागि मरेको हुँदैन काम त कुनै चिज होइन नि त जब एउटा आफ्नो चिनारीको लागि आफ्नो माटोको लागि लडेको हुन्छ नि त केही हाम्रो पनि एउटा अस्तित्व रहोस् न केही नभएको जस्तो बङ्गालको अत्याचारमा चाहिँ दबिनु नसकोस् कसैले आवाज उठाउन नसकोस् यसरी नै हामीलाई हेलाउँछु थिचो नहोस् भनेर नै त सहितले एउटा बलिदान दिएको हुन्छ सहित त त्यसै त बलिदान दिँदैन नि त सहितको त एउटा काम भनेर कामको लागि र यसको लागि त्यति चाहिँ तपाईँहरूले पनि अब हाम्रो सहित सबै पहाडवासीको एउटा यो चाहिँ गर्दिनु अनि धैर्य राख्नु उनीहरूले जुन कुरा सोचेर हिँडेका थिए त्यो अवश्य पुरा हुन्छ हो सही सबभन्दा ठुलो सहितको जितै थियो सहितलाई केही पनि